सुबह डिजिटल एंजॉय विद अस। रूम नंबर नाइन। धोखा जाम जस्तो छ। कोही आए जस्तो छ। रूम गयो होला। जा गएर खोल त। के खालको होला? लौ जोडले ठेलो। मिस फुलन देवी वर्तमान नबोल्नुस्। यो तपाईको रुम हैन, हाम्रो रुम हो, रुम नम्बर 9, बुझ्नुभयो? इट्स ओके, टेक इट इजी। यार के को इजी? हाम्रो रुममा बसेर इन्द्र खमौलीहरूले हामीलाई हकार्ने होइन म्याडम। तपाईँले काठमाडौँको होटल त आफ्नो बाउको जस्तो गर्नुभएको थियो, यो होटल पनि आफ्नो बाजे जस्तो ठान्नुभयो क्या? ए मिस्टर फन्टुस, बड्त बोल्ने होइन, मुख सुख च्यातेर राख्नुहोला। मेरो मुख पनि तपाईँ घरको थोत्रो पर्दा होइन कि त्यति ध्यान च्यातिन्छ? त चुप लाग्, फेरि मेरो हातमा पनि दैजमा छैन। ए हजुर चुप लाग्ने नि यार, भइगयो नि त, हामी अर्को रुममा गइदिउँ ल। किन जाने अर्को रुममा? हामी बस्ने। ए मिस्टर, यो रुम नम्बर 9 होइन, रुम नम्बर 6 हो। दिउँसै लाग्यो कि क्या हो 6 लाई 9 देख्ने? मलाई होइन तपाईँलाई लागे जस्तो। के खाएको? बियर कि विस्की? बढ्ता बोल्ने होइन है, नत्र नत्र के नत्र नत्र के म्यानेजर के हुनु? त्यही पुरानो प्रब्लम त हो नि, नम्बर प्रब्लम। मान्छे हार्ट एटेक भएको, मैले त भन्दा नि आकाशै खस्न लाग्यो। भइगयो यार, यति सानो तिन कुरालाई किन बिग इस्यु बनाउने? ए सत्यवादी युनिस्टेट त चुप लाग, हाम्रो यत्रो इन्सल्ट भएको छ, इस्यु नबनाउने। हेर्नुहोस् न, यो यो कोठाले एकदम कन्फ्युज क्रिएट गरिरहेको छ भने, तर तर नातिनु डराउनु पर्दैन। अब मैले स्क्रु ड्राइभर ल्याएको छु होइन, म स्क्रु टाइट गरिदिन्छु, त्यसपछि नो प्रब्लम, समस्या समाधान। ठिक गर्नुभयो, उहाँको स्क्रु लुज छ जस्तो छ। के कायदा हो तपाईँको? तपाईँले गर्दा यत्रो बेइज्जत भयो हाम्रो। यस्तो पनि होटल हो जहाँ अब एउटा स्क्रु पनि टाइट गरेर राख्नु नसके के होटल खोलेर बस्छ? नम्र हुनुहोस्, नम्र। नम्रले मान्छेलाई भद्र बनाउँछ, भद्रले भलाद्मी बनाउँछ। हेर्नुहोस् तपाईँहरूको 9 नम्बर रुम उता छ कि, यो कोठा छोडिदिनु, लैनुहोस्, हिँडिहाल्नुहोस्। त्यसो गर्नु हुँदैन के, हिँडिहाल्नुहोस्। इडियट। हाय, त जे भन्, केटाहरू एकदम ह्यान्डसम थिए, लभ गरौँ गरौँ लाग्ने। गरिहाले भए भइहाल्थ्यो नि, के हेर बसे कि? यस्तो नखमौलीहरूको मुख देख्नुपर्छ भने थाहा पाएको भए म ज्यानकै पोखरा आउने थिइनँ। भइहाल्यो नि त, यति जानु कुरामा पनि रिसाएर हुनुपर्छ त? नरिसाएर के गर्, तिनीहरूको म पूजा गरौँ? नक्चरीहरू मुडो गरिदिएँ।